दर्शक वृंद नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूज में खगेन्द्र विष्ट। हरेक दुई हप्ता में नेपालले इंडियन आयल कर्पोरेशन बाट खरीद करने पेट्रोलियम पदार्थ को मूल्य समायोजन करने गरेको छ। पेट्रोलियम पदार्थ में राज्य ने ठूलै कर असुरी रहेको छ, कतिपय कर अतिरिक्त पनि छन्। यसले गर्दा आम सर्वसाधारण को भान्सा भने महँगो बन्दै गएको छ। यसै विषय में आज को मिशन न्यूज तैयार गरेका छौं। देश में कसरी हुन्छ जनतालाई चुस्ने संयंत्र विकास भएको छ। जनतालाई सुख सुविधा दिने नाम में जनतालाई नै चुसेर केही व्यक्तिहरू सुख सुविधा लुटिरहेका छन्। देशलाई ब्रह्मलुट गर्नेको स्वर्ग बनाइएको छ। परिश्रमीहरू कि त शोषित छन् कि त विदेशमा बाध्य छन्। केही व्यक्तिहरू खुलेआम जनताको करमा तर मारिरहेका छन्। ब्रह्मलुट मचाउने प्रतिस्पर्धा नै चलिरहेको छ। अहिले सर्वसाधारणमाथि कर थुपारेर उठेको राज्यको सम्पत्तिको दोहन भइरहेको छ। करको दुरुपयोग हुँदा पनि जनता अतिरिक्त कर तिरिरहेका छन्। आफूलाई जनताको पहरेदार ठान्नेहरू जनतामाथि मचाइएको लुटमा साझेदार मात्र छन्। उनीहरू हिस्सा मागिरहेका छन् कि त हिस्सेदार बन्ने प्रतिस्पर्धामा छन्। न विद्यार्थी संगठन बोल्छ न त शिक्षक बुद्धिजीवी नै बोल्छन्। आवाजको बिर्को कुनै न कुनै बहानामा बन्द छन्। अहिले सरकारले पेट्रोलियम पदार्थ लगायत इन्धनमा करमाथि कर थुपारिरहेको छ, जसले गर्दा नागरिकको भान्सा भने महँगो बन्दै गएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुस्। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेशनसँग खरिद गरेको इन्धनको मूल्यको विवरण हेर्नुहोस्। नेपाल आयल निगमले 102 रुपियाँ 73 पैसामा पेट्रोल, 118 रुपियाँ 40 पैसामा डिजेल, 113 रुपियाँ 46 पैसामा मट्टीतेल, 113 रुपियाँ 75 पैसामा हवाई इन्धन र 1458 रुपियाँ 94 पैसामा एलपी ग्यास अमलेखगञ्ज बौरेनी नाकामा खरिद गर्ने गरेको छ। यसरी किनेर ल्याएको इन्धन आम नागरिकहरूले भने 183 रुपियाँमा पेट्रोल, 173 रुपियाँमा डिजेल, 173 रुपियाँमा मट्टीतेल, 136 रुपियाँमा आन्तरिक हवाई इन्धन र 1895 रुपियाँमा एलपी ग्यास खरिद गर्ने गर्दछन्। तर किनेको मूल्यभन्दा झन्डै दोब्बर जस्तै मूल्यमा डिजेल र पेट्रोल बिक्री गर्दा पनि नेपाल आयल निगम भने घाटामा जाने गरेको छ। नागरिकहरूले चर्को मूल्य तिर्दा पनि आयल निगम घाटामा कसरी गएको छ भन्दा हामीले नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरलाई प्रश्न सोधेका छौँ। यहाँलाई जानकारी गराउँ, पेट्रोलमा अहिलेको जुन हाम्रो मूल्य छ त्यसमा चाहिँ पेट्रोलमा 63 रुपियाँ 61 पैसा प्रति लिटर, डिजलमा 47 रुपियाँ 16 पैसा प्रति लिटर, मट्टीतेलमा 33 रुपियाँ 66 पैसा प्रति लिटर, हवाई इन्धन आन्तरिक तर्फ 19 रुपियाँ 61 पैसा प्रति लिटर, हवाई इन्धन बाह्य अन्तर्राष्ट्रिय तर्फ 1 रुपियाँ 95 पैसा प्रति लिटर र एलपी ग्यासमा प्रति सिलिन्डर 309 रुपियाँ 57 पैसा चाहिँ हामीले भन्सार बिन्दुमै जुन चाहिँ आयात गर्दाखेरि भन्सार बिन्दुमै चाहिँ निगमले बुझाउनु परेको छ। हजुर, अब यो निगमको मात्रै भनेको यसमा निगमको प्रशासनिक खर्च, बिमा, निगमको प्राविधिक नोक्सानी र ऋणको ब्याज गर्दाखेरि जम्मा 1 रुपियाँ 98 पैसा चाहिँ प्रति लिटर, पेट्रोलमा 1 रुपियाँ 98 पैसा, डिजलमा 1 रुपियाँ 59 पैसा, मट्टीतेलमा 1 रुपियाँ 56 पैसा, हवाई इन्धनमा 1 रुपियाँ 50 पैसा र एलपी ग्यासमा चाहिँ 1 रुपियाँ 11 पैसा। निगम कुनै पनि वस्तु हामीले खरिद गर्दाखेरि खरिद जुन लागत मूल्य हुन्छ लागत मूल्यभन्दा कममा बिक्री वितरण गर्दाखेरि निश्चय पनि घाटा हुने हो र लागत मूल्यमा केही मुनाफा लिएर बिक्री वितरण गर्दाखेरि नाफा हुने हो। अहिलेको अवस्था निगमको विगतदेखिको यहाँले हेर्नुभयो भने जुन 78-79 निगम 49 अर्ब हामी घाटामा गयौँ हो, त्यो बेलामा पनि त्यही थियो। जति हाम्रो लागत पर्नुपर्ने हो त्योभन्दा हामीले कममा बिक्री वितरण गर्नु पर्यो र उपभोक्ताको भनाइ के छ भने हामी पैसा तिरेर किन्छौँ, पैसा तिरेर किन्दाखेरि पनि कसरी निगम घाटामा गयो त भन्ने जुन प्रश्न छ हो, यसलाई म के भन्न चाहन्छु भने 100 रुपियाँमा किनेको चिज 90 रुपियाँ बेच्दाखेरि कहिले पनि नाफा हुँदैन। अहिले निगममा भएको त्यही हो। हाम्रो कस्तो छ भने पेट्रोलको लागत अहिले हामीलाई पेट्रोलमा जम्मा 2 रुपियाँ नाफा छ, डिजलको अहिले हाम्रो लागत 175 रुपियाँ हिजोको मूल्य वृद्धिको फिर्ता लिइसके पश्चातको कुरा गर्दैछु म, 175 रुपियाँ 4 पैसा चाहिँ हाम्रो लागत पर्यो र अहिले हामीले बिक्री वितरण के गरेका छौँ भने 173 रुपियाँमा गरिरहेको छौँ, जसले गर्दा निगमलाई 2 रुपियाँ 4 पैसा प्रति लिटर डिजलमा घाटा छ। त्यस्तै हामीलाई हवाई इन्धनमा 141 रुपियाँ 16 पैसा आन्तरिक तर्फमा हाम्रो अहिले लागत हो, बिक्री हामीले 136 रुपियाँमा गरिरहेछौँ भन्दाखेरि 5 रुपियाँ 16 पैसा चाहिँ हामीलाई हवाई इन्धन आन्तरिक तर्फ घाटा छ। त्यस्तै एलपी ग्यासमा, एलपी ग्यासको हाम्रो लागत चाहिँ 2076 रुपियाँ 53 पैसा र हामीले बिक्री वितरण
जुन गरिरहेका छौँ 1895 बिक्री वितरण गरिरहेका छौँ, ग्यासमा हामीलाई प्रति सिलिन्डर 181.53 रुपियाँ घाटा छ। र अर्को कुरा के छ भने घाटा निगमलाई हुने घाटा भनेको सबभन्दा बढी 60-70% घाटा भनेको एलपी ग्यासकै बिक्री वितरणबाट हो, किनभने एलपी ग्यासको मूल्य समायोजन गर्दा एकदम एकैचोटि धेरै बढाउनु पर्ने अथवा धेरै घटाउनु पर्ने। र ट्रेन्ड के हुन्छ भने एलपी ग्यासको जब जाडो महिना सुरु यहाँको सेप्टेम्बर भन्नु न सेप्टेम्बर जब सेप्टेम्बर सुरु हुन्छ त्यो बेलादेखि चाहिँ एलपी ग्यासको अन्तर्राष्ट्रिय बजारमा एलपी ग्यासको मूल्य चाहिँ उकालो लाग्छ। र विगतमा इतिहास कस्तो छ भने निगमको निगमले प्रति सिलिन्डर 1000 रुपियाँसम्म पनि घाटा बेहोर्नु परेको थियो। र विगतमा के थियो भने एलपी ग्यासको केही घाटालाई चाहिँ हामीले डिजल पेट्रोलकै मूल्यमा चाहिँ त्यो नाफा अलिकति बढी नाफा राखेर चाहिँ त्यसरी म्यानेज गरेको थियो। भनेपछि अहिले अटो प्राइसिङ जुन आइसकेपछि त्यसमा हामीलाई तोकियो, पेट्रोलमा 2.5%, डिजलमा 2%, र एलपी ग्यासमा चाहिँ घाटा नाफा केही नराख्ने। भन्दाखेरि उपभोक्तालाई त जति परल मूल्यमा निगमलाई जति परल मूल्य परेको छ त्यति मूल्यमै हामीले उपभोक्ताले उपलब्ध गराउने भयो एलपी ग्यास, होइन? र अर्को हो परल मूल्यमा जबसम्म हामीले एलपी ग्यास उपलब्ध गराउँदैनौँ तबसम्म चाहिँ निगमको घाटा चाहिँ कम भएर अथवा ब्रेक इभेनमा चाहिँ निगम सञ्चालनमा हुँदैन। राज्यले जति पनि पेट्रोलियम पदार्थ अथवा चाहिँ इन्धनहरू चाहिँ जुन छन् आयल निगमले खरिद गर्ने ती आयल निगममा त तत्सित रूपमा कर लिन्छ। अब यसरी राज्यले कर लिँदाखेरि होइन अब यो आफ्नो मूल्य बढेर खरिद गर्दाखेरि चाहिँ जस्तो कि अब हिजोकै कुरा गरौँ, हिजो तपाईँहरूले बढी मूल्यमा किनेर ल्याउनु भएको छ, अब बेच्नु बेलामा कम मूल्यमा बेच्नु परिराखेको अवस्था छ, होइन? यो अवस्थामा राज्यले लिने गरेको करको छुट चाहिँ त्यो कर चाहिँ घटाएर राज्यले कर लिने गरेका छ अथवा चाहिँ होइन बढी नै कर लिने गरेका छ? यो त भन्सार चाहिँ एकदम फिक्स छ, जबसम्म हामीले त्यो हामीले आयात गर्ने जति पनि पेट्रोलियम पदार्थ छ त्यसको राजस्व चाहिँ हामीले बुझाएनौँ भने हो कि जुन यो प्रतिशतमा भ्याटमा मात्रै फरक पर्न जान्छ, होइन? भ्याटमा मात्रै फरक पर्न जान्छ, अरू चाहिँ फिक्स नै छ। बढेर आउँदाखेरि पनि भ्याटले केही तलमाथि हुन सक्ला, अरू शीर्षकहरू चाहिँ एकदम फिक्स नै हो। लिटरको जस्तै यहाँले सडक मर्मार हेर्नुहुन्छ भने त्यो फिक्स हो, होइन? प्रदूषण कर त्यो पनि फिक्स हो, पूर्वाधार कर लिटरमा 10 रुपियाँ त्यो पनि फिक्स हो, चाहे त्यो बढेर भ्याटमा मात्रै चाहिँ किन भ्याटले प्रतिशतमा हुने कारणले गर्दाखेरि भ्याट चाहिँ तलमाथि हुन्छ। र जुन हामीले भन्सार जुन भन्सार बिन्दुबाट हामीले आयात गर्छौँ त्यो भन्सार बिन्दुमै चाहिँ हामीले यो राजस्व चाहिँ प्रत्येक दिन हामीले डिपोजिट गरेपछि बल्ल चाहिँ हाम्रो तेल चाहिँ नेपालमा भित्रिन्छ। सरकारले अहिले प्रति लिटर पेट्रोलबाट 63.61 रुपियाँ, डिजेलमा 47.16 रुपियाँ, मट्टितेलमा 33.66 रुपियाँ, हवाई इन्धनमा आन्तरिक तर्फ 19.61 रुपियाँ, बाह्यतर्फ 1.95 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 309.57 रुपियाँ विभिन्न नाममा राजस्व असुली गर्ने गरेको छ। सरकारी भन्सार तथा प्रज्ञापन शुल्क करका नाममा पेट्रोलमा 25.23 रुपियाँ, डिजेलमा 12.03 रुपियाँ, मट्टितेलमा 12.03 रुपियाँ, आन्तरिक हवाई इन्धनमा 2.13 रुपियाँ र बाह्य हवाई इन्धनमा 3 पैसा प्रति लिटर कर लिएको सरकारले र एलपी ग्यासमा प्रति सिलिन्डर 78.45 रुपियाँको दरले कर लिएको छ। त्यसै गरी सडक मर्मत सम्भार शुल्क कर पेट्रोलमा 4 रुपियाँ र डिजेलमा 2 रुपियाँ प्रति लिटर लिने गरेको छ भने प्रदूषण शुल्क बापत 1.50 रुपियाँ डिजेल र पेट्रोलमा लिने गरेको छ। सरकारी भन्सार तथा प्रज्ञापन शुल्क र सडक मर्मत सम्भार शुल्कका नाममा कर लिइसकेको सरकारले पूर्वाधार कर भन्दै पेट्रोल र डिजेलमा प्रति लिटर 10-10 रुपियाँको दरले थप कर लिने गरेको छ। यो बाहेक मूल्य अभिवृद्धि कर प्रति लिटरका दरले पेट्रोलमा 21.05 रुपियाँ, डिजेलमा 19.90 रुपियाँ, मट्टितेलमा 19.90 रुपियाँ, आन्तरिक हवाई इन्धनमा 15.65 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 212.17 रुपियाँ लिने गरेको छ। फ्युल थ्रुटपुट शुल्क आन्तरिक हवाई इन्धनमा 48 पैसा र अन्तर्राष्ट्रिय हवाई इन्धनमा 55 पैसा लिएको सरकारले मूल्य स्थिरीकरण कोष शुल्कका नाममा प्रति लिटर 1.83 रुपियाँ पेट्रोलमा, 1.73 रुपियाँ डिजेल र मट्टितेलमा, आन्तरिक हवाई इन्धनमा 1.36 रुपियाँ र अन्तर्राष्ट्रिय हवाई इन्धनमा 1.37 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 18.95 रुपियाँ लिने गरेको छ। यो बाहेक निगमको प्रशासनिक एवं बिक्री खर्च, बिमा खर्च, निगमको प्राविधिक नोक्सानी र ऋणको ब्याजका लागि भनेर प्रति लिटर पेट्रोलमा 1.98 रुपियाँ,
डिजेलमा 1 रुपियाँ 59 पैसा, मट्टीतेलमा 1 रुपियाँ 56 पैसा, आन्तरिक हवाई इन्धनमा 1 रुपियाँ 50 पैसा, अन्तर्राष्ट्रिय हवाई इन्धनमा 1 रुपियाँ 49 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 11 रुपियाँ 7 पैसा लिने गरेको छ। यसै गरी ढुवानी भाडाका नाममा प्रति लिटर पेट्रोलमा 6 रुपियाँ 24 पैसा, डिजेलमा 3 रुपियाँ 1 पैसा, मट्टीतेलमा 6 रुपियाँ 24 पैसा, आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई इन्धनमा 6 रुपियाँ 29 पैसा लिने गरेको छ। यसै गरी विक्रेता कम्पनीहरूको खर्च तथा मुनाफाका लागि भन्दै प्रति लिटर 6 रुपियाँ 14 पैसा पेट्रोलमा, 4 रुपियाँ 88 पैसा डिजेलमा, मट्टीतेलमा 4 रुपियाँ 76 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 296 रुपियाँ 96 पैसा लिने गरिएको छ। यसरी सर्वसाधारणबाट विभिन्न खर्च तथा करका नाममा इन्धनमा राज्य तथा आयल निगमले आवश्यक भन्दा बढी रकम लिँदा जनताको ढाड भने महँगीको लौरोले उठ्नै नसक्ने गरी थेचारिएको छ। दर्शक वृन्द, इन्धनमा हुने मूल्य वृद्धि नै महँगीको मूल कारण हो। जनताले थेग्नै नसक्ने अहिलेको महँगीलाई राज्यले रोक्नका लागि कुनै पहल कदमी गरेको देखिँदैन। हामीले पछिल्लो समयमा भएको मूल्य वृद्धिलाई यहाँहरूले कसरी हेर्नु भएको छ भन्दै केही उपभोक्ता अधिकार कर्मीहरूसँग कुराकानी गरेका छौँ। सो विषयमा आधारित रहेर बनाइएको यो रिपोर्ट हेर्नुहोस्। देशमा महँगी यति बढेको छ कि मध्यम वर्गका मानिसलाई दुई छाक पेट भर्न धौधौको स्थिति सिर्जना भइसकेको छ। चामल मात्रै पछिल्लो समय 1 बोरामा 100 देखि 300 रुपियाँ भन्दा बढी मूल्य वृद्धि भएको छ। त्यही अनुपातमा तेल, दाल, चिनी लगायतका पेट पाल्न अत्यावश्यक खाद्य वस्तु सबैमा मूल्य वृद्धि भइरहेको छ। बढ्दो बेरोजगारीले आछु आछु पारेका बेला महँगीले सर्वसाधारणको ढाड सेकिरहेको छ। दिनभरि काम गरेको पैसाले बिहान बेलुका छाक टार्न धौधौ नै छ। ठुलै रोग लागे स्वास्थ्य उपचार गर्न सक्ने स्थिति देशभित्र बसोबास गर्ने कमै नागरिकको मात्रै छ। विगतको तुलनामा पछिल्लो समय महँगीले नागरिकलाई धेरै नै शास्ति दिएको अधिकार कर्मीहरू बताउँछन्। वास्तवमा अहिले बजार महँगी के हो, उपभोक्ता भान्सा पनि महँगो भएकै हो। मैले एउटा डाटा तयार गरेका छौँ। हामीले एक हिसाबले यो हेर्ने हो भने गएको सालभन्दा यो वर्ष चाहिँ तपाईँको करिबन वर्षको हिसाबले 30 रुपियाँ चामलमा मात्रै 1 किलोमा 30 रुपियाँ महँगो भइसक्यो गएको सालभन्दा यो साल। जस्तो तपाईँको सोना मनसुलकै कुरा गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ झन्डै 100 रुपियाँ छ, गएको साल जम्मा 70 रुपियाँ थियो, 70-77 रुपियाँसम्म थियो। र आँटाको हिसाबमा कुरा गर्ने तपाईँको आँटा चाहिँ त्यो बेलामा 60-75 रुपियाँसम्म पुगेको थियो गएको सालको कुरा, अहिले चाहिँ 145 रुपियाँ छ। यसरी हरेक वस्तुमा मूल्य वृद्धि भएको छ र यो नेपाल सरकारको यो 80-81 बजेट प्रस्तुत गर्दै गरेको अवस्थामा त्यसको भोलिपल्टदेखि बजार मूल्य झनै आकाशिएको, अहिले तपाईँको एक हिसाबले भनौँ भने यो फास्ट स्पिडको हिसाबले बढ्दै गएको छ, अत्यधिक मात्रामा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि आम नागरिकले ठेक्न सक्ने स्थितिमा छैन। इन्धनको मूल्य वृद्धि हुनुसँगै देशभित्र आफ्नै उत्पादन नहुनु पनि मूल्य वृद्धिको प्रमुख कारण हो। नागरिकहरूलाई बिहान खाए बेलुकी के खाने भन्ने चिन्ता थपिँदै जाँदा पनि सरकारको त्यसतर्फ ध्यान जान सकिरहेको छैन। बैङ्कबाट ऋण लिएका उद्योगी व्यवसायीहरू महँगी र अर्थतन्त्र चलायमान नभएको भन्दै आफूहरू धरापमा परेकाले आन्दोलनमा उत्रिरहेका छन्। उनीहरूले उद्योग बन्द गर्दा धेरैले रोजगारी गुमाएका छन्। उद्योगीले उत्पादन क्षमताको 30-40% सामग्री मात्रै उत्पादन गर्ने गरेका छन्। यसको प्रमुख कारण महँगी नै हो। यस्तो अवस्था हुँदा पनि सरकार गम्भीर बन्न नसकेको अधिकार कर्मीहरूको भनाइ छ। यो मूल्य वृद्धिको कारकै सरकार भइरहेछ, त्यही कारणले सरकारले यसमा मूल्य वृद्धि नियन्त्रण गर्छ भन्ने कुरामा म विश्वस्त छैन। किनभने जेठको 15 गते जुन बजेट प्रस्तुत गरियो त्यसमा 2-4 आइटमहरू यस्तो चाहिँ थियो, जस्तो आलु प्याजको कुरा, आलु प्याजमा प्याट लगाउने निर्णय गर्यो नेपाल सरकारले आयातमा, र त्यस्तै अदुवाको
आयातमा पनि भ्याट लगाउने निर्णय गर्यो। तपाईं हामी सबैले थाहा छ आलु र प्याज त आयात हुन्छ, तर अदुवा अहिलेसम्म नेपालको अहिलेसम्मको हिस्टोरीमा अदुवा आयात भएको थाहा छैन। अब आयातै नहुने चिजमा किन आयातमा चाहिँ तपाईँको यो प्याट लगाउने भनेर निर्णय गरियो हो? त्यसैबाट एउटा चाहिँ सङ्केत के प्राप्त गर्दछ भने सरकारले विवेकशील तरिकाले अध्ययन नगरिकन यो कर उठाउने काम गर्दो रहेछ भन्ने प्रश्न देखियो, र त्यसको भोलिपल्टै फेरि अर्को के देखियो भने आलु र प्याजको मूल्य ठ्याक्कै डुब्न बढ्यो। 30 रुपियाँमा पाइराखेको प्याज 60-65 रुपियाँ पुग्यो, 18 रुपियाँ प्रति किलोमा पाइराखेको आलु 45 रुपियाँ पुग्यो, र त्यो पनि एक हप्ताभित्रबाट 200 रुपियाँसम्म पुग्यो प्याजको मूल्य। यसरी सरकारले आफैले मूल्य वृद्धि गर्ने काममा सहायक भूमिका निर्वाह गर्यो। त्यही कारणले म के भन्छु भने अहिले बजारमा देखेको मूल्य वृद्धि जुन छ त्यसको मुख्य कारक भनेकै नेपाल सरकार। फेरि पनि भन्छु अहिले सरकारले परम्परामा जे चलिरहेको छ, जसो अब हामी दसैँ तिहारको मुखमा छौँ, हामी अब त्यो दसैँ तिहारमा आम नेपाली जनताले कमसेकम एक छाक मिठो मसिनो खान चाहन्छ, त्यसको लागि पनि सरकारले यो कुनै व्यवस्था गरेको छैन। सरकारले भन्छ कि हामी अब दसैँ तिहार लक्षित एउटा सुपरमूल्य पसलहरू चलाउँछौँ भने त्यो सुपरमूल्य पसल चलाउने कसको आशामा भने साल ट्रेडिङ कर्पोरेसनले उसँग भएको खाद्य सामग्रीहरू बिक्री वितरण गरेर मात्र सुपरमूल्य पसल चलाउन खोजिएको छ। विगतमा पनि त्यही थियो, किनभने हिजोको दिनमा धेरैवटा सङ्घ संस्थाहरू सार्वजनिक संस्थाहरू थिए, जस्तो खाद्य व्यापार कम्पनीले चामल बेच्थ्यो, अन्य सामग्रीहरू बेच्थ्यो, तपाईँको यो खसी भेँडो च्याङ्रो बेच्थ्यो, होइन बाख्रो बेच्थ्यो। त्यो बाहेक अहिले अन्यत्रबाट कुनै किसिमको चाहिँ छैन। हिजोको दिनमा नेसनल ट्रेडिङबाट राम्रो राम्रो लत्ता कपडाहरू बिक्री बिक्री हुन्थ्यो, अरू संस्थानहरूले पनि दसैँमा चाहिँ तपाईँ गर्थ्यो। यो पञ्चायतकालीनदेखि आएको यो परम्परा, यो सुपरमूल्य पसल भनेको अहिलेको यो होइन, परम्परा धान्ने बाहेक अहिलेको सरकारले वास्तवमा भन्यो भने केही नै गरेको छैन, के पनि गरेको छैन। किनभने मैले भने नि भारत करिब 1.5 अर्ब जनसङ्ख्या भएको मुलुक, त्यहाँ आपूर्ति व्यवस्था सुदृढ गर्नको लागि चिनी चामल लगाएका अत्यावश्यक वस्तुहरूमा विदेश निर्यातमा बन्देज लगाउने र त्यो बन्देज लगाएर आफ्नो नागरिकलाई आपूर्ति व्यवस्था सहज गराउने मूल्य नियन्त्रण गर्ने काम गरे, त्यो गर्न साथै यहाँ भाव बढाउने काम भयो, बजारमा भाव बढ्यो। तर त्यो भाव बढ्दाखेरि सरकारले के गर्यो? केही नै गरेन। सिङ्गापुर, इन्डोनेसिया, भियतनाम लगायतका केही देशले तत्कालै भारत सरकारसँग समन्वय गरेर, भारत सरकारसँग कुरा गरेर भारतले निर्यात गर्ने खाद्य वस्तुहरू फुकुवा गरायो। जबकि नेपाल सनातनदेखि बोर्डर जोडिएको देश र तपाईँको चाहिँ दाजुभाइको सम्बन्ध भएको देश, यो देशसँग हामीले समयमै सम्पर्क राख्नु पर्दैन थियो। अहिले चिनी चामल लगायतका खाद्य वस्तुहरू नेपालमा निर्यातमा बन्देज लगाएको अवस्था छ, अनि यति पनि नहेर्नेले, यति पनि व्यवस्था गर्नेले आफ्नो व्यवस्था सहज हुन्छ, आम नागरिकलाई सेवा दिन्छ र मूल्य नियन्त्रण गर्छ भनेर भन्नु भनेको वास्तवमा यो सम्भावना अहिले मैले देखेको छैन।
चाड पर्व नजिकिँदै जाँदा विगतमा अर्थतन्त्र केही चलायमान हुने गरेको थियो, तर यसपालि भने विगतमा जस्तो कुनै पनि व्यापार व्यवसाय राम्रो हुन नसकेको व्यवसायीहरू बताइरहेका छन्। कारण महँगी नै हो। यसैले सरकारले बढ्दै गरेको महँगीलाई नियन्त्रणसँगै अर्थतन्त्र चलायमान बनाउन कुनै कदम नचाले उद्योग धन्दा धमाधम बन्द हुने छन् भने रोजगारी गुमाएका नागरिकहरू बढ्दो महँगी खेप्न नसकी भोक भोकै मर्नुपर्ने अवस्थाको सिर्जना हुनेछ। दर्शक वृन्द, इन्धनमा सरकारले कसरी करमाथि कर लिने गरेको छ र जसले गर्दा निम्तिको महँगी नागरिकले खेप्न नसक्ने खालको छ भन्ने विषयवस्तुमा आजको मिसन न्युज प्रस्तुत गर्यौँ। विकृति विसङ्गतिर भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 01501080 6 जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भनी बिदा दिनुहोस्। नमस्कार।